आज पत्रकार एउटा विचार एउटा परिवर्तन राज्यको चौथो अङ्ग जसले एउटा ध्यान आकर्षण गर्नुभएको छ सर्वप्रथम म पदाभार गर्न चाहन्छु। आज तिनै तहको निर्वाचन पछाडि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको युगमा हामी प्रवेश गरेका छौँ, पुनर्जागरणको युगमा पनि प्रवेश गरेका छौँ, समृद्धि र विकासको युगमा पनि प्रवेश गरेका छौँ। त्यो सँगसँगै नेपाली काङ्ग्रेसभित्रका पनि केही कुरा तपाईँले उत्थान गर्नुभएको छ। आज नेपाली काङ्ग्रेसको सम्पूर्ण अर्जुन दृष्टि, पहिलो अर्जुन दृष्टि नेपाली काङ्ग्रेस आफ्नो सङ्गठनलाई सशक्त बनाउनको लागि यो वर्षलाई एउटा चाहिँ प्रशिक्षणको वर्ष, यो वर्षलाई जागरणको वर्ष, यो वर्षलाई सङ्गठन सुदृढीकरणको वर्षको रूपमा चाहिँ कार्यक्रम अगाडि लिएर गइरहेको कुरा राख्छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेसले अहिलेको वर्तमान परिप्रेक्ष्यमा अहिलेको आवश्यकता अनुसार अहिलेको संविधान अनुसार चाहिँ नेपाली काङ्ग्रेसको विधानलाई रूपान्तरण र परिमार्जन गर्नको लागि विधान मस्यौदा समितिले भर्खरै मात्र सातौँ प्रदेशमा विधान मस्यौदा रूपान्तरणको खाका लिएर आएको छ। यो रूपान्तरणको खाका आठ चरणको आठ तहको सङ्गठनको खाका छ। त्योभित्र त्योभित्र चाहिँ समावेशीका कलस्टर पनि छ। यी सबैको भावना र चाहनाअनुसार चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ यो विधान रूपान्तरण गर्दैछ। त्यो विधानको सुझावलाई केन्द्रीय समितिको बैठकले अझै यसलाई परिमार्जन गर्नेछ। केन्द्रीय सदस्यको भावना पनि आउनेछ। त्यसलाई अन्तिम रूप दिइसके पछाडि मङ्सिरमा हुने महासमितिको बैठकले चाहिँ अन्तिम खाका गर्नेछ। विधानको संशोधनको खाका पनि हामी लिएर आएका छौँ। अर्को कुरा तपाईँलाई के जोड्न चाहन्छु, एउटा अभियान पनि मैले लिएर आएको छु सङ्घीय सभामा। काङ्ग्रेसभित्र एउटा विचार र बहस चलेको छ। अबको विचार र बहसको केन्द्रबिन्दु चाहिँ समृद्धि र विकासको केन्द्रबिन्दु बनाउनुपर्छ भनेर अभियान खोलेको। यो अभियान अन्तर्गत आज सबै प्रदेशमा पनि एक नम्बर प्रदेशबाट मैले प्रारम्भ गरेको छु। एक नम्बर प्रदेशको समृद्धि र विकासको लागि हाम्रो सम्भावना के छन्, चुनौतीहरू के छन् भन्ने खाका लिएर आएको छु। एक नम्बर प्रदेश भन्दा बित्तिकै हिमाल पहाड तराईको सङ्गम छ। हिमाल पहाड तराईको जुन भूगोल छ, त्यहाँको जनताको अवस्थिति छ, तिनको स्थिति छ, त्यो सबैलाई हेर्दा चाहिँ हिमाल पहाड तराईभित्र चाहिँ थुप्रै चुनौतीहरू छन्। सहरी जीवन केही सुगम भए पनि पहाडी जीवन केही चाहिँ कठिन छ। त्यसै कारणले यो भित्रमा रहेका समस्या छन्, गरिबी छ, शिक्षा छ, 18% चाहिँ गरिबीको रेखामुनि छ, यहाँको चाहिँ औषध आयु पनि 68% छ। तर पनि सम्भावना थुप्रै छ। सम्भावना पनि सगरमाथा जस्तो देश चिनिने पनि यही प्रदेशभित्र पर्छ, कञ्चनजङ्घा पनि यही प्रदेशभित्र पर्छ, एउटा चाहिँ पर्यटनको हबको केन्द्रको रूपमा पनि हामीले यसलाई विकास गरेर लैजान सक्छौँ। हाइड्रो पावर अरू तेस्रो भन्छौँ, यो पनि एक नम्बर प्रदेशमा पर्छ। जडीबुटी खाद्यान्न बाली अन्य बाली धार्मिक स्थल पनि बनाएर पर्यटनको केन्द्रबिन्दु बनाउन सक्छौँ भनेर पनि हामीले मुद्दा लिएर आएका छौँ। यभित्र पार्टीद्वारा पर्छ, यभित्र हरेसी पर्छ, यभित्र चाहिँ बारा क्षेत्र पर्छ। त्यसै कारण नेपाली काङ्ग्रेस तिनवटा पाटाबाट रूपान्तरण हुँदैछ। एउटा पाटो सङ्गठन सुदृढीकरणको अभियान, दोस्रो पाटो एउटा चाहिँ विधान मसौदा संशोधन गरेर लैजाने अभियान, तेस्रो पाटो नेपाली जनताको चाहना र भावना अनुसार समृद्धि र विकासको अभियान, सातौँ प्रदेशमा कसरी लिएर जाने नेपाली जनतालाई चाहिँ सिंह दरबारको अधिकार, घर घरमा आयो त्यो घर घरमा समृद्धि र विकासको खाका स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले दिन सकेको छैन, त्यो चाहना र भावनाको अनुसार चाहिँ काम जान्छ भन्ने कुरा राख्नु चाहन्छु। अर्को कुरा, तपाईँले गुटको कुरा पनि उठाउनु भएको छ। यो चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ यो गुटबन्दीको कुरा उठाउनु भएको छ। गुटबन्दीको कुनै हाम्रो सम्भावना छैन। आज हाम्रो अर्जुन दृष्टि चाहिँ यो मुलुकको लोकतन्त्र र अहिलेको सरकारले गरेका गतिविधि जनताको भावना अनुसार हामी गइरहेका छौँ। त्यसै कारणले गर्दा समूहगत विचारगत केही समूह बन्छन् लोकतन्त्रको कुरा गहना हो, तर समग्र काम चाहिँ काङ्ग्रेसले रूपान्तरणको लक्ष्यमा छ। तपाईँले उठाएका केही कुराहरू चाहिँ उदाहरण रूपमा म राख्न चाहन्छु। पहिलो कुरा तपाईँले उठाउनु भएको छ, नेपाली काङ्ग्रेस सशक्त प्रतिपक्ष भएन कि प्रतिपक्ष भएर चाहिँ भूमिका निभाएन कि भन्ने केही कुरा उठाउनु भएको छ। आज यो सरकार बनेको आज 6 महिना पुगेर 7 महिना लागेको छ। हामीले एउटा प्रतिपक्षले रचनात्मक प्रतिपक्ष होस् भनेर चाहिँ सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई मौन समर्थन हामीले गऱ्यौँ। यसको मतलब के थियो भने समृद्धि र विकासको योजनामा चाहिँ प्रतिपक्षले पनि सँगसँगै जानुपर्छ। विकास त जनताको भावना हो नि त, सम्पूर्ण नेपाली जनताको चाहना अनुसार काङ्ग्रेस जानुपर्छ भनेर हामीले समर्थन गर्यौँ।
लागेको छ। त्यसै कारण यो संघीयताको कार्यान्वयनको लागि पनि तिनै तहको निर्वाचन हो, सङ्घमा चाहिँ प्रदेश र चाहिँ स्थानीय निकाय बलियो हुनुपर्छ भन्ने एजेन्डा लिएर कार्यान्वयन गर्छ। दोस्रो एजेन्डा भनेको समृद्ध नेपाल सुखी नेपाली भनेर यो सरकारले आफ्नो स्लोगन ल्याएको, नारा ल्याएको। हामी पनि सबै नेपालीको चाहना त समृद्ध नेपाल हुन्, समृद्ध नेपालमा चाहिँ किन साथ नदिने, हामी पनि सारथी भएर हिँड्नुपर्छ भनेर सँगसँगै हिँड्न आफ्नो प्रयत्न गर्यो। तर समृद्ध नेपाल आज दुःखी नेपालीमा रूपान्तरण भयो। यो कुरा सशक्त प्रतिपक्षको रूपमा हामीले उठान गरेका छौँ सदन। त्यसको साथसाथै सत्ता पक्षका सांसदहरू पनि झुन्डुन्डु भएको छ, जुन कुरा चाहिँ पत्रकार महोदय समक्ष चाहिँ गाह्रो छैन, अतिथि छैन। त्यसको पहिलो उदाहरण आज नेपाली जनता महँगीको मारमा छन्। आज पेट्रोलियम पदार्थदेखि गाडीको भाडादेखि जनताको आधारभूत आवश्यकता दैनिक उपभोग्य वस्तु दिन प्रतिदिन बढिरहेको छ, तर जनताको आमदानी बढ्न सकेको छैन, जनताको आय आर्जन बढ्न सकेको छैन, जनताले आत्मनिर्भर हुने कार्यक्रम पाउन सकेका छैनन्। त्यसैले यो नेपाल सुखी नेपाली होइन, दुःखी नेपालीमा रूपान्तरण भएको कुरा चाहिँ तपाईँले समक्ष मनाउन चाहन्छु। अर्को कुरा जनता मारमा छ, यो कुरा हामी सडक तर्काकै छौँ, सडक पनि तर्काकै छौँ। आज करको वृद्धि हुँदा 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 ज्योतिषीले ज्योतिषी गरे बापत पनि कर लागिसक्यो, कोलातिरको पनि कर लागिसक्यो। भने पछाडि चाहिँ हरेक वस्तुमा हरेक क्रियाकलापमा कर लगाउँदा चाहिँ आज के भएको छ भने जुन यो कर जुन ट्याक्स लगाएको छ यो सरकारले चाहिँ गरिबहरूको लागि चाहिँ यो कर शोषण भएको छ, धनी भनेको लागि चाहिँ पोषण भएको छ। कि धनीलाई पनि त्यही कर लगाउने, गरिबलाई पनि त्यही कर लगाउने भनेको चाहिँ जनताले करको मार कति दिन दियो, त्यो कुरा चाहिँ हामीले सदनमा पनि उठाएका छौँ। यो कुरा सशक्त हुनको कारण अर्को कुरा तपाईँले अघि त भर्खर उठाउनु भयो, त्यो 33 किलो सुन जुन उठाउनु भएको छ, 33 किलो सुन यातायातको सेन्डिकेट तोड्ने, ठेक्का पट्टाको सेन्डिकेट तोड्ने भनेर चाहिँ गृहमन्त्रीजीले यो सरकारले नयाँ पालनी गरे भनेर हामी पनि मौका पऱ्यौँ। जनताको सुधार हो नि, हाम्रो पनि साथ पकड न त, कहाँ कहाँ छ साना साना माछा पकडी, अब ठुला माछा पकड्न बाँकी छ भन्नु हो, तर आज 33 किलो सुन कुन ठुला माछामा गएर पौडी खेलिरहेको छ सरकारलाई, हामीले चाहिँ यो गृहमन्त्रीले त्यसको जानकारी गर्नुपर्छ, कहाँ छ भनेर बार बार सदनमा थर्का छन्। त्यो सरकार माउँछ, आज यातायातको सेन्डिकेट कहाँ पुग्यो, आज तपाईँ हेर्नुहोस् पप्पु प्रशासनको कुरादेखि लिएर भ्रष्टाचारमा थुप्रै गनाइदिनु, सुशासन छोडिदिनुहोस्, पारदर्शिता छोडिदिनुहोस्। आज तिनै मन्त्रीहरूले पनि बोलिरहेका छन्, मन्त्रीका क्रियाकलाप सत्तापक्ष प्रतिपक्ष नगरिकन यो सरकार नालायक र निकम्बा भइसक्यो। आज भ्रष्टाचार सिंहदरबारको कुर्सीमा छ, बालवटारको कुर्सीमा छ भनेर नेपाली जनताले बोलिरहेको छ, सरकार केही गर्न सक्दैन यो अवस्थामा। अर्को कुरा नेपाली जनताले बाध्य गर्ने अधिकार हो, खै त शान्ति सुरक्षा कति असुरक्षा, निर्मला पन्त त एउटा उदाहरण मात्र हो, हजारौँ निर्मलाहरू हरेक दिन तिनका किशोरीहरू बलात्कार हुन्छन् नेपालमा। जब निर्मला पन्तको कञ्चनपुरमा साउन 10 गतेको घटना उनको बलात्कार पछाडि हत्या भयो, हत्या हुँदा बित्तिकै हामीले सदनमा गृहमन्त्रीको ध्यान आकर्षण गरायौँ, हामीले सोध्यौँ सत्य तथ्य बाहिर आउनु पर्यो, प्रतिवेदन आउनु पर्यो, निर्मलाका पन्तका हत्यारा को हुन् त्यो चाहिँ आउनु पर्यो सदनमा, नेपाली जनता जान्न चाहन्छन् गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू भन्ने भयो। उच्च स्तरीय छानबिन समिति पनि अनुसन्धान गर्ने प्रहरीहरू अनुसन्धान गरे, एसपी गए डिएसपी गए, सारा अनुसन्धान अनुहार फेरिए, तर निर्मला पन्तका बाबुमा मिल्याए किन पाएन। यो कुराले के पुष्टि गरेको छ भने अनुसन्धानमा संलग्न चाहे गृहमन्त्री हुन् चाहे सरकार होस्, निर्मला पन्तका हत्यारा पत्तालाई किन नालायक भएको छ भने जति पनि प्रमाण हुन् प्रमाण सबै सके, यसको प्रमाण हो सम्मान्य प्रधानमन्त्रीज्यू अमेरिका जाने क्रममा भन्नुभएको छ, निर्मला पन्तका बाबुआमालाई न्याय पाउन 12 वर्ष लाग्न सक्छ भन्नुभएको छ। छानबिन समितिले प्रतिवेदन दियो, गृहमन्त्रीले संसदको रोस्टरमा भन्नुभएको छ पुँजी व्याधि व्यवस्थाको कारणले बलात्कार भयो भनेर चाहिँ गैर जिम्मेवारी उहाँहरूले दिनुभएको छ। यो सबै कुराले के भएको छ भने यो चाहिँ जति पनि हत्या हिंसा आतङ्क आज निर्मला
जिल्लामा पनि घटिराका छन्। एसिडका घटना पनि आछन्, बलात्कारको घटना आएका छन्, थुप्रै हिंसा हत्या आतङ्कका घटना आछन्। कुनै पनि घटनालाई रोक्न अनुसन्धान गर्न पीडकलाई चाहिँ कानुनको कटघराभित्र ल्याउन पीडित पक्षलाई न्याय दिन चाहिँ यो सरकार छुट्या छ। यस कारण यो घटनालाई लिएर चाहिँ हामीले सदन पनि बुलन्द पारेका छौँ। तपाईँको अपेक्षा छ किन सङ्गठन मार्फत बुलन्द भएन भने भारतीय महिला सङ्घले पनि बुलन्द पारिरहेको छ। यो सन्दर्भमा चाहिँ नेपाली जनताले पनि जान्न खोज्दैन, जिज्ञासा राख्या छ, तर पनि सरकार चाहिँ के लाग्नु गर्दा निर्माता पञ्चको घटनाको बारेमा पनि जुन तपाईँले अपेक्षा राख्नु भएको छ त्यो अपेक्षा चाहिँ काम गर्न सकिनु पर्यो। र अर्को कुरा तपाईँले जिज्ञासा अघि नै राख्नु भएको छ, प्रतिपक्षको कुरा उठाउनु भएको छ। एउटा कुरा के छ भने आज नेपालको सन्दर्भमा चाहिँ हामी प्यारामेन डेमोक्रेसी भन्छ, संसदीय प्रजातन्त्र। प्यारामेन भनेको के छ भने जहिले पनि प्रतिपक्षको हुन्छ, सरकार चाहिँ सत्ता पक्षको हुन्छ, तर विधिको विडम्बना। आज प्यारामेनमा प्रतिपक्षको हुनुपर्ने, प्रतिपक्षले सुझाव दिइरहेका छौँ नि हामीले। एउटा ज्वलन्त उदाहरण के हो भने डक्टर गोविन्द केसी, डक्टर गोविन्द केसीले चाहिँ शिक्षा स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो, चिकित्सा शिक्षा विधेयक नेपाली काङ्ग्रेसको पालामा गोविन्द केसीको मागलाई लिएर आएको थियो। त्यो मागलाई सम्बोधन गर्नुपर्छ, सत्याग्रहलाई हामीले समर्थन गर्यौँ, तर सरकारले चाहिँ आफ्नो विधायकवादी सही देखायो, अन्तिममा आएर चाहिँ चिकित्सा शिक्षा विधेयक देखाउनु सरकारले सुन्दै सुन्दैन। यावत जनताको दैनिक जीवनसँग गाँसिएका शिक्षा स्वास्थ्य रोजगार बाटो घाटो आदि हेर्नुहोस् न त, यो सङ्घसँग आइपुग्दा पनि हामीलाई कति कठिन रोडको सञ्जाल छैन। तर प्रधानमन्त्रीजीले भनिरहनु भएको पानी जाँच र रेल, पानी जाँच र रेल आउने कुरा राम्रो हो, तर सडक सञ्जाल विस्तार भएर एउटा ट्विटमा झुन्डिएर जाने नेपाली जनता, बाटो घाटो नलगाइकन अप्ठ्यारोमा परेका नेपाली जनतालाई जताकति बाटो दिने कि नदिने। आज काठमाडौँको हालत हेर्नुहोस्, काठमाडौँ पनि आज खाल्डा खुल्डी र एउटा धुवा र धुलोमा रूपान्तरण भइसक्यो। आज नेपाली जनता पिसाबी खाना खान बाध्य छन्, आज नेपाली जनता जीर्ण रोगबाट बाध्य छन्। शिक्षा स्वास्थ्य रोजगार नेपाली जनताको बाँच्न पाउने आधार हो, यो कुरालाई न्यूनतम कुरालाई पनि सरकारले एड्रेस्ट गर्न सकेका छैन। यो अवस्थामा चाहिँ अहिलेको सरकार छ, हामी सशक्त प्रतिपक्ष भएर हामीले भूमिका निभाएका छौँ। त्यसैले नेपाली काङ्ग्रेस पाँचवटा सभाबाट आफूलाई रूपान्तरण गर्न चाहन्छ। यी आवाज जनताको पक्षमा समृद्धि कोठाका कोर्नरलाई पहिलो सभा भनेको हामी सदन हो, सदन हामीले बुलन्द पारेका छौँ, तर सरकारले चाहिँ प्रतिपक्षको कुरा नसुनिकन अगाडि बढिरहेको छ। त्यसैले गर्दा चाहिँ सत्तापक्षका माननीयहरू, सत्तापक्षका नेताहरू पनि आज सदनमा चाहिँ लम्ब देश बताइयो भनेर हुनुपर्ने अवस्था थियो, यो कुराको पुष्टि भएको छ, मैले कुरामा भन्न चाहन्छु। दोस्रो स भनेको चाहिँ सडक तताउने कुरा आउने तपाईँले गर्नुभयो, सडक कमजोर भएको प्रतिपक्षहरू किन उठाएँ, काङ्ग्रेसले सडक दिने तताएको तताइ गर्दैन भन्ने कुरा उठाउनु भएको। यो तपाईँले सानो उदाहरण, जब चाहिँ पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि भयो, एक चरणले भारतीय संस्था नेवी सङ्घले देशभरि चाहिँ मूल्य वृद्धि फिर्ता हुनुपर्छ भनेर आन्दोलन गर्दै गर्दा सुकेको सानो घटना जोड्न मात्रै चाहन्छु। जब नेवी सङ्घका विद्यार्थीहरूले आन्दोलन गरेर चाहिँ जनताको ले पाउनु पऱ्यो कुण्डी वृद्धि फिर्ता लिनु पऱ्यो भन्दा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा गएर यो सरकारका पुलिस प्रहरी गइकन जबरजस्ती लाग्ने कार्य गरेर ढोका बुझाएर माथि त्यसै गरी दमन र शोषणमा उभियो, न बौद्धिक क्षेत्रलाई बाँकी राखेको छ, न सामाजिक क्षेत्रलाई बाँकी राखेको छ, न शैक्षिक क्षेत्रलाई बाँकी राखेको छ, न कुनै पनि क्षेत्रभित्र चाहिँ दमन र शोषणभित्र चाहिँ सरकार उभियो। निर्मला पन्तको भर्ना चाहिँ महिलासँग डान्स गर्नुभयो, पहिलो चरण चाहिँ नेपाल महिला सङ्घले सिडिओ कार्यमा दिए आफ्नो पत्र दिएर पनि अगाडि बढाएको छ। त्यस्तै गरी तरुण दलले पनि यो महँगीको विरुद्धमा आन्दोलन गरेका छ, यसमा चाहिँ आन्दोलन गरेका छ। त्यसै गरी नेपाली काङ्ग्रेसको समर्थन मार्फत पनि यावत क्रियाकलापहरू सत्तापक्षले के गरे, विरोधको लागि विरोध नगरेर समृद्धि र विकासको लागि रचनात्मक प्रतिपक्ष हुने सरकारले चाहिँ अहिले नेपाली जनताको पक्षमा नगरेका यी नकारात्मक क्रियाकलापहरू, नकारात्मक गतिविधिहरू, न नेपाली जनताको बाँच्न पाउने अधिकार पनि कुण्ठित भएका यावत क्रियाकलापबाट चाहिँ हामी सङ्गठन मार्फत पनि यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। तेस्रो स भनेको के छ भने आज नेपाली जनता भनेको सामाजिक सञ्जाल, आज सञ्जालमा थुप्रै कुराहरू तपाईँ देख्नु भएको छ नि, नेपाली जनताले सञ्जाल मार्फत व्यक्त गरिरहेका छन्, अन्तर्राष्ट्रिय जगतमा गएका नेपालीहरूले पनि ध्यान आकर्षण गरेका छन्। सरकार सुध्रिनु पर्यो, सरकारले केही जनताको पक्षमा कामै गरेन। आज एउटा चाहिँ असुरक्षाको भाग
त्यस्तो छ भनेको सत्य हो। हामी बार बार सरकारको ध्यान आकर्षण गर्दा पनि यो कम्युनिस्ट पार्टीको सरकार छ, त्यो सरकारले जनताको पक्षमा काम गरेन, समृद्धिले विकास दिएन, जनता जनार्दनलाई पनि राजनीतिक चस्मा लगाएर आफ्ना वरिपरि मात्रै आफ्ना कार्यकर्तालाई मात्रै विकास र समृद्धिको अनुभूति दिन स्थिर सरकार भन्ने नाम दिएको सरकार लागेन भने नेपालीका अर्थव्यवस्था गर्दैन। त्यसमा पनि हामी छ। अर्को कुरा चाहिँ आज अब नेपाली जनतालाई आज गणतन्त्रको अनुभूति, लोकतन्त्रको अनुभूति, उनको दुःख र सुखको साथी नेपाली कांग्रेसले ठुलो परिवर्तन गर्यो, क्रान्ति गर्यो, शान्ति पनि ल्यायो, संविधान पनि ल्यायो, संविधानको कार्यान्वयन पनि ल्यायो भने अबको नेपाली कांग्रेसको बाटो भनेको आर्थिक समृद्धि र विकास हो। त्यो विकासको बाटोमा जानको लागि आज हामीले चाहिँ अब हामी राजनीतिक चस्मा लाएर हेर्दैनौँ। अब हाम्रो संवाद भनेको गाउँ हो, संवाद गर्ने, सहमति गर्ने, सहकार्य गर्ने, त्यो नेपाललाई नयाँ नेपाल, लोकतान्त्रिक र जागरण नेपाल बनाउनेमा हातेमालो हामी गर्न चाहन्छौँ। तर चाहिँ हातेमालो गर्ने क्रममा चाहिँ लोकतन्त्रका मूल्यभूत मान्यता र संविधानले दिएको मूलभूत मान्यता अचम्म लाग्छ। संविधानमा एउटै पार्टीको चाहिँ सभामुख, उपसभामुख, विप्रतिनिधि र पार्टीको हुनेछ भनेर संविधानमा लिएर, तर आजको दिनसम्म एउटै पार्टी भइसक्यो तर पनि सभामुख पनि त्यही पार्टीको छ, उपमुख सभामुख पनि त्यही पार्टीको। हामीले आवाज उठाइरहेको छ संविधानलाई पनि आज न्यायालय पनि स्वतन्त्र छैन, न्यायालयमा पनि हस्तक्षेप भइसक्यो। तपाईँको ज्वलन्त उदाहरण तपाईँको पत्रकारमाथि नै हात परिरहेछ। त्यसरी लोकतन्त्रका मूलभूत मान्यता विधिको शासन, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, जनताको बाँच्न पाउने मौलिक अधिकार, मानव अधिकारमाथि पनि यो सरकारले हनन गरेको छ। त्यसैले चाहिँ नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली जनता एउटा चाहिँ अनुभूति गरेका छन्। सत्तावाद परिवारवादको चरम सीमा अगाडि नजरगरोस्, सहमति सहकार्य गरेर नेपाललाई नयाँ निर्माण बनाउने भन्ने धारणा गर्दैछ। तपाईँहरूले दिएको सुझाव र साथ एलएक्स सेरोभित्र नै त्यो सुझाव आएको थियो, अन्य के छ भने नेपाली काङ्ग्रेसले जुन प्रतिपक्षको भूमिका निर्वाह गरेको छ भन्ने मलाई चाहिँ लाग्छ नाम मात्रैको जस्तो देखिन्छ। यस्तो अवस्था जर्जर छ भनेर भनिरहनु भएको छ, तर एकदमै कमजोर हिसाबले मात्रै एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा देखाउन मात्रै खोजिएको जस्तो देखिन्छ। एउटा राजनीति गर्नुपर्ने जनतालाई त्यसबाट परिवर्तन के आएको त्यसको तपाईँले जुन प्रतिपक्षको भूमिका निर्वाह गरिसकेपछि सुखको सास फेर्न लागि पाएन त जनताले, तपाईँहरूले हालेको मतदाताले त्यसको चाहिँ उपलब्धि के भयो होइन त्यसको त्यो कुरा देख्नु पऱ्यो। र अर्को यो प्रदेशीको नामकरणको नामाकरणको चाहिँ अहिले नेपाली राष्ट्रको के छ अर्को विषय, र त्यस्तै गरेर अहिले नेपालको राष्ट्रियतात्मक स्थितिलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ, अहिलेको दृष्टिकोण के छ, र अर्को यो अरू तेस्रो परियोजना हेर्दाखेरि यो कामको गतिहरू एकदम एउटा गरिनै मात्रै गरेको देखिन्छ, यसबाट खासै कुनै पनि परिणामहरू केही पनि आएको देखिन्छ, निकै लामो समय भयो, 8-10 वर्ष भनेको सानो समय होइन कि त्यतिखेर योजना सम्पन्न हुनु पर्थ्यो, र अब कम्तीमा पनि यसरी सरकार भएपछि यसले गति दिन्छ भन्ने कुराहरू पनि आएका थिए, तर अझै झन कमजोर र यसको कामको गति हेर्दाखेरि यो बढ्ने स्थिति देखिँदैन, यसमा के छ तपाईँले भन्नुभयो कि जस्तै मात्रै भाषा व्यवहारमा लाग्यो भने भाषणमा मात्रै भाषाले कङ्ग्रेसको कन्सेप्ट हो जस्तो लाग्छ, किनभने त्यही बाटो आउनु होला तपाईँहरू सायद तिमीलाई आउनु पनि अब कति घाटा आएर एउटा स्कुल नगरी गर्ने यता हुने यता 9 वर्ष भइसक्यो स्कुलको लागि, र काम कति भएको छ त्यो पनि देखिसक्नु भएन होला। गभर्मेन्टले चाहिँ सरकारले त अब नेपाली कङ्ग्रेस सरकार सत्तामै हुँदाखेरि पनि प्रत्यक्षले भन्दाखेरि त्यहाँ त्यतिखेर चाहिँ प्रत्यक्ष देखिएको थियो जस्तो लाग्थ्यो, पेट्रोलको दाम एकदमै बढ्यो भने पनि तोडफोड हुने होइन आन्दोलन हुने, पचहत्तरै जिल्लामा चाहिँ त्यसको विद्यार्थी समर्थनहरू परिचालित हुने, युवा समर्थनहरू परिचालित हुने, महिला समर्थनहरू फेरि परिचालित हुने खालको अवस्था हामीले देखेका छौँ, र धेरैचोटि फेरि त्यसरी चाहिँ मूल्य वृद्धि पनि घटिरहेको अवस्था थियो। तर अहिले त के हो,
1200 रुपैयाँ बढिसक्यो खै तपाईँका नेपाली काङ्ग्रेसका नेताहरूको त पुरै छोड्छौँ होइन किनभने उहाँलाई त हामी जिल्लामा पनि देख्छौँ नदी गरेर मात्रै गरेको देखिरहेको हुन्छ भेट्नु खै त तपाईँको युवा समर्थन पनि छ तपाईँहरूमा त्यो संस्था कहाँ छ महिलाको समर्थन कहाँ छ विद्यार्थीको समर्थन कहाँ छ आखिर मूल्य कृति होला त हिजो कङ्ग्रेस सत्तामा भइरहँदाखेरि चाहिँ उयो त्यतिखेर चाहिँ आन्दोलन गरेर के गरेर हुन्छ भन्नलाई दिने है अहिले चाहिँ खै त काङ्ग्रेसको ती भाइ समर्थनका कार्यकर्ताहरू कहाँ